भाग्रती भट्टको न्यायका लागि हजारौं मान्छेहरू हजुर
अहिले एक मिनट भन्दैन होला नि है छोरी छैन सुरक्षित छोरी छैन सुरक्षित छोरी छैन सुरक्षित छोरी छैन सुरक्षित दुखा पायो साराले दुखा पायो साराले दुखा पायो साराले कृपया तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ भागरथी भट्टको न्यायका लागि सयौँ हजारौँ युवाहरू सडकमा आएका छन्, स्वस्फूर्त रूपमा कसैलाई दुःख नदिएर प्रदर्शन गरिरहेका छन्। एन्ड अल अफ यु भिडियो चाहिँ सेयर गर्नु सक्नुहुन्छ। यो जहिले बलात्कारीलाई फाँसले कहाँ हो त्यसलाई अलिकति दुरु भयो हुँदैन, यस्तो यस्तो गरेर हुँदैन, पुगेन मलाई पुग्ने भनेको आकाश मेरो कुकुरी सुकुरी लाइभमा हुनुहुन्छ तपाईँ यहाँ हामीसँग हुनुहुन्छ सोनिका रोकाया, केपी खनाल, नमस्ते नमस्ते सम्पूर्णलाई। प्लिज यो बोलेर मात्र भएन के, यो देशलाई अब भिन्न तरिकाले यानि कि देशको यो चण्डालहरूलाई नि काटकुट गर्ने हो, कसरी गर्नुपर्छ मान न म छुट्ने अगाडि होइन, तपाईँ रेडी हुनुहुन्न र देश बनाउनलाई मान्छे नकाट्ने सत्ता हाम्रै हातमा लिएर अनि कारवाही गर्ने यसो काट्नै पर्छ। यो कस्तो भन्दाखेरि बलात्कार चाहिँ गर्न पाउने अनि काट्न चाहिँ नपाउने हुन्छ, बलात्कार एउटा जसले चाहिँ जीवन बुझ्छ र थाहा हुँदा हुँदै पनि हामीले सही र गलत बुझ्न सकिरहेको छैन भने चाहिँ म बुझ्दिनँ क्या तिमीहरूको कानुन, तर मेरो कानुन भने नि मान्छे गाडिदिन्छु म, यस्तो यस्तो भयो भने मै गाडिदिन्छु, मलाई बाल मात्र लाग्दैन मेरो जिन्दगी, किनभने एक बारको जुनियो कमसेकम राम्रो काम गरेर त मर्नुपर्छ भन्ने कुरा हो। माइतीघर मण्डलामा छौँ हामी र यहाँ हजारौँ युवाहरू अहिले प्रदर्शन गरिरहेको देख्न सक्नुहुन्छ। कमेडियन हिमेश पन्तदेखि सोनिका रोकायासम्म सडकमा छन्, ज्वाला सङ्ग्रौलादेखि मुना श्रेष्ठ, हेमराज थापादेखि त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थीहरूसम्म पनि सडकमा हुनुहुन्छ। Justice! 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 Justice
केही पहल गर्न आह्वान गर्नुभयो हेमराज जी समग्रमा जसरी आज रिपोर्ट पनि आयो र बलात्कार नै भइसकेको र बलात्कारपछि हत्या भएको रिपोर्ट आएको छ अब युवाहरुको भूमिका किनकि यो भन्दा अगाडि निर्मला पन्त हामीले एक्जामपल छ त्यस्ता कयौं एक्जामपलहरु छन् जहाँ सरकार आफै चनाखो भएर यस्ता घटनामा न्याय दिन्छ भन्ने हामीले विश्वास छैन अब के गर्छन् युवाहरुले के गर्नुपर्छ र यो न्यायका लागि अब हामीले के गर्नुपर्छ छ यस्तो छ आज मात्रै भदैयाल सर काठमाडौँमा पठाएको छ हैन प्रहरीको कारण अनुसन्धानले भागरती भट्टको बलात्कारपछि हत्या भएको भन्ने कुरा त्यहाँको प्रारम्भिक अनुसन्धानबाट देख्नमा आएको छ तपाईले आज मात्रै देख्नुभयो यो जला चाहिँ हामी बसेर हिजो परामर्श गरेका थियौ हिजो राति भुल्दै केही नै गर्नुपर्छ है भनेर र हाम्रो सुदूरपश्चिमका चर्चित अभियन्ताहरू र त्यहाँको धेरै मान्छेहरू बैतडीतिर लाग्नु भएको छ र आज मात्रै चर्चित के अरे न्युज 24 को सिधा कुरा जनता सङ्घको सञ्चालक हुनुहुन्छ रवि लामिछाने उहाँहरू पनि त्यहाँ पुग्नु भएको छ र हामीले हिजो परामर्श गर्दाखेरि आज त्रिभुवन विश्वविद्यालयदेखि यहाँका थुप्रै स्वतन्त्र अभियन्ताहरू तपाईँले राति पनि देख्नुभएको छ स्वयंस्फूर्त रूपमा सयौँको संख्यामा सडकमा आएका छन् र भागरती भट्ट जो छन् त्यो सुदूरपश्चिममा घटेको घटना हो र निर्मला पन्तको बलात्कारपछि विशेष त्यहाँ निर्मला पन्तको बलात्कार हत्यापछि सुदूरपश्चिमले न्याय पाउन सकेको छैन आत्मा जलिरहेको छ त्यसपछि सम्झना कामीदेखि मुस्कान खातुनसम्मका कुराहरू पनि यहाँ आए आइसकेपछि अहिले फेरि आएर भागरती भट्ट जसरी विद्यालयबाट घर फर्किँदै गर्दा बलात्कृत हुनु पऱ्यो जसरी उनीमाथि निर्मम तरिकाले चाहिँ त्यहाँ चोटपटकका कुराहरू देखिएको छ यसले बलात्कारपछिको हत्या देखिन आउँछ यदि नेपाल सरकार गृह मन्त्रालयले समयमै यसको बारेमा इन्फर्मेसन पाएन अथवा समयमै अनुसन्धान गर्न सकेन भने गृह मन्त्रालय र प्रहरी प्रशासन समक्ष पनि प्रश्न सोधिन्छ हाम्रो प्रहरी प्रशासन हाम्रो जासुसी संस्था हाम्रो सुरक्षा निकाय कतिसम्म लाचार रहेछ कतिसम्म चाहिँ काम गर्न नसक्ने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ अर्को कुरा चाहिँ के छ भने महत्त्वपूर्ण अर्को जान्नुपर्ने कुरा राष्ट्रपति महिला हुनुहुन्छ मैले अघि पनि यहाँको साथीभाइहरूलाई भने महिला राष्ट्रपति भएको देशमा महिलाहरू सुरक्षित छैनन् जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ त्यो देशमा महिला सुरक्षित हुन्नन् छोरी सुरक्षित हुन्नन् नारी सुरक्षित हुन्नन् भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ तपाईँ यदि सुन्नुहोस् है म तपाईँलाई भन्दैछु अनावश्यक कुराहरूमा पार्टी छुटाउने अध्यादेशहरूमा सही छाप ठोक्ने ल्याप्चे ठोक्ने राष्ट्रपति संसद विघटन गर्ने अध्यादेशमा ल्याप्चे ठोक्ने राष्ट्रपतिलाई मेरो आग्रह छ हामी तपाईँलाई तब मात्र नेपालको राष्ट्रपतिको रूपमा स्वीकार्छौँ जब तपाईँ भ्रष्टाचारी र बलात्कारी पछिको हत्यारालाई मृत्युदण्ड दिने अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस गरून् र त्यसमा चाहिँ ल्याप्चे ठोकुन् सैछाप ठोकुन् अर्को महत्त्वपूर्ण कुरा खड्गहरीले चार चारवटा हेलिकप्टर चार्टर गरेर असाईमा गएर जन्मदिन मनाउनु भयो नि तर आज एउटा हेलिकप्टर लिएर निर्मला पन्तको आमालाई भेट्न जानुभयो खड्गहरी प्रधानमन्त्री जानुभयो आज कुनै एउटा हेलिकप्टर लिएर भागरती भट्टको आमालाई भेट्न र प्रधानमन्त्रीलाई मेरो च्यालेन्ज र चुनौती के हो भने प्रधानमन्त्रीजी यदि तपाईँको तपाईँलाई आज निर्मला पन्त र भागरती भट्टका आमाहरूलाई भेट्ने र सान्त्वना दिने हेलिकप्टर चार्टर गर्ने पैसा छैन भने हामी दस रुपियाँ चन्दा उठाएर तपाईँलाई हेलिकप्टर चार्टर गर्न पैसा दिन्छौँ तपाईँ एकचोटि पुगाइदिनुहोस् यही माइतीघर मण्डला हो जहाँ आज सयौँ युथहरूले प्रदर्शन गरे सयौँ युवाहरूले प्रदर्शन गरे हामीले लेखेको एउटा स्टाटसको आधारमा भनेपछि यही ठाउँमा प्रचण्ड र झलनाथ खनाल माधव नेपाल बसेर छातीमा टाँसेर संसद पद फुस्किँदा हामी यहाँ छौँ भनेका थिए तर आज भागरती भट्ट बलात्कार हुँदाखेरि तिमी कहाँ छौ जबकि तिमीले पर्सि 28 गते आमसभा यहाँ प्रदर्शन गर्ने मिति राखेका छौ र हाम्रो आग्रह के छ भने तपाईँ कहाँ हुनुहुन्छ 28 गतेको आन्दोलन
भाग्रती भट्टको न्यायका लागि के उठ्नेछ 28 गतेको आन्दोलन अस्ति मात्र नारायणी त्यो अगाडि खड्गाउलीले प्रदर्शन गर्नुभयो अलेक्जेन्डर द ग्रेट र पृथ्वीनारायण शाह भन्दा पनि महान मयोगी भन्ने तरिकाले नारायणी त्यो अगाडि बसेर प्रदर्शन गर्नुभयो एक शब्द आजसम्म प्रधानमन्त्री न्यायको पक्षमा बोल्नु भएको छैन भने तपाई हामीले यो देशमा सत्ता छ यहाँ प्रहरी प्रशासन छ यहाँ कानून छ यहाँ नियम छ भनेर कसरी विश्वास गर्ने भन्नु त सबैमाथि शंका उठाउनु भयो गृहमन्त्री थापाको केही अगाडिको एउटा अभिव्यक्ति अमेरिकामा त बलात्कार हुन्छ भन्ने यस्ता घटना भइराख्छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो र गृहमन्त्रीले यो कुरा जान्न आवश्यक छ कञ्चनपुरको जनता आज पनि रामबहादुर थापा बादलको छोराले त्यो तरिकाका मान्छेहरू कञ्चनपुर गएर बलात्कारपछि हत्या गर्यो भन्ने आरोप लगाइरहेका छन् त्यसको भ्रम मेट्न आवश्यक छ र उहाँ गृहमन्त्री हुनुहुन्छ अहिले उहाँमाथि प्रश्न चिन्ह खडा हुन्छ गृहमन्त्री ज्यू तपाईँ हुँदाखेरि नै निर्मला पन्तको बलात्कार हत्या भएको थियो खै त आजसम्म अपराधी पत्ता लागेको तपाईँ आज तपाईँ पदमा हुनुहुन्छ फेरि चाहिँ भाग्रती भट्टको बलात्कारपछि हत्या भएको 5-6 दिन बितिसक्यो आज पनि त्यहाँ न्याय पाउन सकेको छैनन् ठाउँ ठाउँबाट अभियन्ताहरू समाजसेवीहरू पत्रकारहरू बैतडी पुगिरहेका छन् चल्दैन त्यहाँ सोसियल मिडिया चल्दैन अनि तपाईँ भन्नुहुन्छ सबैलाई आरोप लगाउनु भयो उहाँहरू सबैजना दण्डित हुनुहुन्छ यदि भाग्रती भट्ट र निर्मला पन्तहरूले न्याय पाएन भने अब सरकारी पक्षबाट तपाईँ स्वयंले विश्वास छैन र सडकमा आइसक्नु भएको छ युवाको भूमिका के हुन्छ र यस्ता घटनाहरू सुरु भयो न्यायको लडाइँ सुरु भइसक्यो हामीले बार बार भनेका छौँ हामी जबसम्म सत्ता खोज्दैनौँ जबसम्म बलात्कारीहरूलाई अपराधीहरूलाई तस्कर र दलालहरूलाई संरक्षण गर्ने सत्ताका नायकहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेटेर त्यो ठाउँमा जनताका सेवकहरू पुगाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ निर्मला पन्त र भाग्रती भट्टका बलात्कारी लुकाउनेहरूलाई त्यसलाई संरक्षण गर्नेहरूलाई सिंहदरबार र बालुवाटारका नायकीय जो जो हुनुहुन्छ तिनीहरू हरेकले एक दिन यो माइतीगर मण्डलामा उभिएर दण्डित हुनुपर्नेछ त्यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ तपाईँको क्यामेरामा क्याप्चर गर्दा हुन्छ र देखाइदिनु हामी यहाँ छौँ भन्नेका कार्यकर्ताहरूले साइबर सेनाहरूले आफ्ना नेताहरूलाई आफ्ना गठबन्धनहरूलाई आफ्ना मालिकहरूलाई यो सन्देश पुगाइदिनु यहाँ झोले कार्यकर्ता मात्रै छैनन् तिमीहरूलाई ताल पर्दा तिमीहरूले नेपाल बन्द गर्ने तिमीहरूलाई ताल पर्दा 4-4 हेलिकप्टर चार्टर गर्ने पैसा पाउने तिम्री महारानीलाई करोडौँका कार्पेट बिछ्याउने गलेउँचा बिछ्याउने पैसा पाउने आज एकचोटि देशको प्रधानमन्त्री पार्टीको नेता हामी यहाँ छौँ भन्ने पार्टीका कार्यकर्ता र नेता बैतडीमा छैनन् प्रधानमन्त्रीका सपोर्टरहरू केपी ओली आई लभ यु भन्नेहरूका कार्यकर्ताहरू त्यो ठाउँमा छैनन् निर्मला पन्तका बलात्कारीहरू मुर्दाबाद वी हेट यु राष्ट्रपति भन्न सक्ने सामर्थ्य र ल्याकत राख्न सक्छन् तिनीहरू यही मेरा यही माइती घरमा 3 प्रधानमन्त्री उत्रिएर संसद विघटन विरुद्ध बोल्दा त यो सरकारले सुन्दैन भने हामी युवालाई सुन्ला भन्ने कसरी सुन्नुपर्छ यो रातिको 7-8 युवाहरू सडकमा के गर्दैछन् त्रिभुवन विश्वविद्यालयबाट बस चढेर विद्यार्थी आएका छन् ठाउँ ठाउँबाट दिदीबहिनीहरू स्वस्फूर्त रूपमा अहिले सडकमा आउनुभएको छ अस्ति निर्मला पन्त सम्झना कामी आज भाग्रती भट्ट भोलि चाहिँ को भोलि तपाईँ हाम्रो घरको छोरी बहिनी हुनसक्छ भोलि तपाईँ हाम्रो घरको दिदीबहिनी हुनसक्छ अनि यिनीहरूले न्याय किन्नेछन् यिनीहरूले अदालत किन्नेछन् यिनीहरूले कानुन किन्नेछन् र हामी यही सडकमा आज भाग्रती भट्टका लागि हामीले नबोलिदिँदा आज निर्मला पन्तका लागि हामीले नबोलिदिँदा भोलि हाम्रा घरका छोरी बहिनीहरूमाथि अन्याय हुने अत्याचार व्यभिचार बलात्कारपछि हत्या भयो भने कोही पनि बोल्ने मान्छे हामी पाउने छैनौँ त्यसकारण हामी सबैजनाले सडकमा आएर यो सत्तालाई खबरदारी गर्न आवश्यक छ सत्ताका मालिकहरू सत्ताका प्रभुहरू आँखा खोलेर र आज पनि बालिकाहरू बलात्कारपछि हत्या भइरहेका छन् तिनका आमाका रोएका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् सबैको मन रोएको छ कस्तो मनो राष्ट्रपतिको कस्तो मनो प्रधानमन्त्रीको यो कुरा त उहाँहरूले बुझ्नु पर्यो जबसम्म उहाँहरू सुन्नुहुन्न जबसम्म उहाँहरू जाग्नुहुन्न तबसम्म हाम्रो न्यायको लडाइँ जारी रहन्छ तपाईँले नै एउटा फेसबुकमा सानो भिडियो क्लिक राख्नु भएको छ कि भगवती कि आमा जो श्रीमान वियोगमा क्रियामा बसेकी छन् उनले आमा पनि गुमाइन् त्यो आमालाई के भन्न चाहनुहुन्छ हो भाग्रती भट्ट तपाईँको छोरी थिइन् होला आज भाग्रती भट्ट नेपालको छोरी भएकी छिन् हाम्रो बहिनी भएका छौँ हामी छौँ तपाईँको पक्षमा हामीले निर्मला पन्तको आमालाई गएर पनि भेटेका छौँ र हामी भन्न चाहन्छौँ तपाईँ नडराउनुहोस् हुन त उहाँ भर्खर उहाँको श्रीमान बितेको पनि 1.5 मात्रै भएको छ त्यो पीडाबाट उहाँले उन्मुक्ति नपाउँदै फेरि अर्को घटना आइलागेको छ जबसम्म यो देशमा बलात्कारीहरूलाई नाबालिका बलात्कारी पोख्दैनौँ तबसम्म हाम्रो चढाइ लडिरहन्छ तपाईँ हामीले मैले कैयौँचोटि तपाईँहरूको मिडिया मार्फत भनेको छु अन्तर्वार्ता दिँदाखेरि 2-3 अबका पोलिटिकल लडाइँ अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख त्यसै गरी तपाईँको चाहिने युवाको सत्ताले लेख्नेछ भनेका छौँ हामी सत्ता खोज्छौँ हेर्नुहोस् बलात्कारीहरूलाई संरक्षण गर्ने भ्रष्टाचारीलाई संरक्षण गर्ने पैसा लुकाउनेलाई संरक्षण गर्ने नेपालको राष्ट्रिय ढुकुटीबाट भ्रष्टाचारी गर्नेहरूको सत्ता चाहिँ खोज्छौँ र त्यो
त्यो दिन सम्म यदि न्याय दिन सकेन भने हामी तपाईको छोरा उनको आमालाई हामी भन्न चाहन्छौं यो देशमा तपाईको भागरथी भट्टका लागि तपाईको छोरी हाम्रो बहिनीका लागि लड्ने उनको न्यायका लागि लड्ने हजारौं युवाहरू आज ठाउँ ठाउँमा विरोध प्रदर्शन भइरहेका छन् र यो त्यसैको कडी स्वरूप हामी पनि छौं यो चाहिँ अब उहाँले सुन्नु त नहोला तर यो हाम्रो एउटा भनाइ हो त्यो न्यायका लागि पर्खिरहेका छन् उनीहरूलाई आज आश्वासन गराउनु हुन्छ कि यो माइती गर्दै कि बलात्कारीलाई फाँसी सम्मको यात्रा हो हेर्नुस् तपाईलाई हामी यस्तो भन्छौं अहिले आज भोलि बिहान म अदालत हो म चाहिँ प्रधानमन्त्री हो म गृहमन्त्री हो मैले यो सबै गर्छु म भन्दिन तर हाम्रो सत्ता जब आउँछ हामीले भनेका छौँ नि हामी पोलिटिक्समा गएर सत्ता कब्जा गर्ने हो यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ जब युथहरूको सत्ता आउँछ तब हामी प्रष्ट रूपमा संविधान संशोधन गरेर कानुन बनाएर अहिले अध्यादेश जारी गर्छन् नि संसद विघटन गर्ने पार्टी फुटाउने यस्तै एउटा अध्यादेश ल्याएर भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई मासीमा फाँसीको तख्तामा झुन्ड्याउने कानुन चाहिँ जब हामी सत्तामा पुग्छौँ हामी बनाउँछौँ त्यहाँ मात्रै त्यहाँ सुदूरपश्चिममा मात्रै होइन सबै ठाउँमा त्यो घटना घटिरहेको छ देशैभरि चाहिँ त्यस्ता किसिमका घटनाहरू घटिरहेका छन् होइन यो अब मान्छेको जनचेतनाको कारण पनि एउटा हुनसक्छ भने सबैभन्दा ठुलो कुरा तपाईँले घटना कसरी घट्यो भन्नुभयो त्यो साइकोलोजीको कुरा हो निर्मला पन्त बलात्कृत होइन उनको हत्या भयो बलात्कारपछि हत्या भएपछि कानुन प्रहरी प्रशासनले क्रेस्ट गर्न सकेन कानुनी रूपमा चाहिँ कारवाही हुन नसकेपछि त्यो किसिमको मनोबल बढेको पनि हुनसक्छ त्यसकारण सरकारले स्टेटले एक्सन चालोस् र कारवाही गरोस् भन्ने हो होइन मेरो यस्तो छ म युनिभर्सिटीको विद्यार्थी हो मेरो अहिले थेसिस र टिचिङ चलिरहेको छ अलरेडी त्यहाँ सुदूरपश्चिमका हाम्रा मित्रहरू हाम्रो अभियानका साथीहरू त्यहाँ हुनुहुन्छ होइन त्यहाँ चाहिँ आन्दोलन गरिराख्नु भएको छ मैले उहाँहरूलाई लाइभमा पनि जोडेको छु मेरो सबै साथीहरू त्यहीँ हुनुहुन्छ आज मात्रै रवि लामिछानेजीहरूको टिम पनि त्यहाँ त्यतातर्फ गएको छ भने उहाँहरू हुनुहुन्छ हामीले राजधानीमै बसेर हामी चाहिँ त्यो पत्ता लागेन भने उसको कारवाही भएन भने यहीँबाट हामी चाहिँ सत्ता हल्लाउने गरी सत्ताको मुटु काप्ने गरी केपी ओलीले पिसाब फेर्ने गरी आन्दोलन गर्छौँ हामी यहाँ धन्यवाद ए म यतै छु के छ श्यामरा कि हजुरको खबर एउटा फोटो है दाई एउटा फोटो क्लियर है श्यामरा कि मेरो लाइभ भइरहेको छ यसो देखाइदिनु के भएको दाई दाई नमस्ते अहिले भर्खर पाकेट हराएको थियो कि यहाँ हो नि त हाम्रो साथीहरूले लिनु लिनु यहाँ फोन फोन हुन्छ लाइभ सबै फोन काटिदिनु जति आउँछ फोन काटिदिनु हामीले डक्टर केसी
Kita harus berusaha untuk